हाय साथियों, आज हामी ब्लग भिडियो बनाउँदा बनाउँदा धेरै माथि आइसकेछौँ। धेरै जङ्गलतिर छौँ हामी, तपाईँले सायद देखिसक्नु भएको छ होला। हाम्रो साथमा हामी धेरैजना छौँ, हामीले धेरै भिडियोहरू सुट गर्ने क्रममा छौँ। धेरै जङ्गल तपाईँले देख्न सक्नुहुन्छ, यहाँ धेरै जङ्गलहरू छ, एकदम रमाइलो रमाइलो सिन छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले यहाँ रमाइलो रमाइलो छ। मलाई चाहिँ साथीहरूले अलिक छोडिसक्नु भएको छ, उहाँहरू धेरै टाढो पुग्छ जङ्गलमा, एक्लै डर लाग्छ कताबाट भन्न त नमिल्ने, उहाँ गरेर आउन सक्छ। आज म ब्लग भिडियोमा आएको छु, साथीहरूले धेरै सल्लाह सुझाव दिनुभएको थियो कि ब्लग भिडियो अलि राम्रोसँग बना भाइ भनेर। आज म निरन्तर रूपमा जङ्गलको ब्लग भिडियो गर्न आइरहेको छु। तपाईँलाई देख्न सक्नुहुन्छ यहाँ एकदम यस्तो जङ्गलहरू छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ त्यो साथीहरू, यो एकदम छ। धेरै टाढा छु म, सास बढिरहेको छ जङ्गलमा, साथीहरूले छोडेका छन्, म पछि छु, पछि लास्टमा छु। मैले ब्लग भिडियो बनाउने भन्ने उसमा आएको थिएँ। तपाईँहरू पनि त्यो गर्मी मौसममा हुनुहुन्छ भने चाहिँ हिमाचल प्रदेश पक्कै घुम्न आउनु, यस्तो ठन्डा इलाका छ, तपाईँलाई थाहा छ। हामीले आज हिमाचलको जङ्गलभित्रमा एउटा अचानक काली मन्दिर छ भन्ने ऊ गरेका थियौँ, सुनेका थियौँ। हामीले त्यही काली मन्दिरमा जाने प्रयास गरेका छौँ आज हामीले। तपाईँले देख्न सक्नुहुन्छ म एक्लै छु यहाँ, मेरो दूर दूर टाढा टाढासम्म कोही छैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जङ्गली जङ्गल छ, एकदम डरलाग्दो जङ्गल। तपाईँले देख्न सक्नुहुन्छ कस्ता ठुटा ठाटाहरू बसेका छन्, एकदम यहाँ डरलाग्दो ठुटाहरू छन्। तपाईँले देख्न सक्नुहुन्छ, पछि पछिसम्म देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ मेरो टोली ओ पारे जङ्गलभित्र पसिसकेको छ। म छिटो जानुपर्छ टोली भेटाउनको लागि, एकदमै रमाइलो भएको छ साथीहरू, एकदमै रमाइलो भएको छ यहाँ। तपाईँले देख्न सक्नुहुन्छ कति डरलाग्दो जङ्गलमा आएका छौँ हामी, कति डरलाग्दो जङ्गल छ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ यो यो एरियामा देख्न सक्नुहुन्छ, यहाँ आउनु भनेको आफ्नो मृत्यु बोलाउनु जस्तै लागिरहेछ मलाई। तर के गर्नु, म मेरो टिमसित छु, खास गरी हामी एसएन याम मिडियाको कमेडी भिडियो सुट गर्न आइरहेका छौँ। त्यो हुने कारणले म साथीहरूसँग छु, मलाई केही डर छैन। त्यो साथीहरू तपाईँले यस्तो गर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ बाढ लागेको छ, सायद योभन्दा भित्र जान पाइन्न होला या पाइन्छ होला, यो चाहिँ मलाई पनि पक्का छैन। यो सायद केही सामुदायिक यता त्यताको हो, यहाँ यहाँ तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ, यहाँ तारबार लगाइएको छ, यस्तो तरिकाले छेकबार गरिएको छ, सायद यहाँ केही जनावर हुन सक्छन्, जे पनि हुनसक्छ यो भित्र। त्यही भएको हुनाले अलिक सावधान सुरक्षित भएर गर्नुपर्छ। म बिस्तारै छिने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, पछि तारबार लगाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ तल माथितिर सबतिर जङ्गल छ, सबतिर यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा चराको एउटा केहीको आवाज छैन, यहाँ केहीको आवाज सुन्न सकिन्न, एकदम डरलाग्दो ठाउँ हो यो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ तलतिर एकदमसँग कति जङ्गल छ। हुनाले म जङ्गलमा घुम्न यति मन पराउँछु, तर आज कता कता मलाई डर लागिरहेको छ, देख्न सक्नुहुन्छ। त साथीहरू धेरै माथि आइसकेपछि यहाँ भैँसी देखिरहेको छु मैले, यहाँ भैँसी ग्वालो छन् होला। म बाटो भुलेर साथीहरूसँग बिचोली परेको छु। यहाँ देख्नुहुन्छ, यहाँ तपाईँले देख्नुहुन्छ पुरा जङ्गल छ, यहाँ यस्तो जङ्गल छ है। अघि पछाडि केही छैन, एकदम पसिनाहरू आइरहेछ, तर शीतल छ मौसम, त्यस्तो केही छैन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ भैँसी चराएका छन्, सायद यहाँ कस मान्छे भेटिँदैन होला। त्यो फाइनली मैले मेरो साथीहरू भेटाइसकेको छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुगिसक्नु भएको छ उहाँहरू, म छिट्टै उहाँहरूसँग सामेल हुनेछु। ओ
त्यो साथीहरु फाइनली मैले मेरो साथीहरुलाई भेटिसकेको छु। यहाँ हुनुहुन्छ। मैले बाटो भुलेको थिएँ, साथीहरूसँग भेट भयो। साथीहरू फाइनली म ग्रुप भित्र छु, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो ग्रुप यहाँ निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। सास बढेर मैले केही बोल्न पनि सकेको छैन। कहाँ गयो जुरेली, किन गीत गाउँदैन तिम्रो ज्योति माया त लालुमै, किन होला कसैको लाउँदैन। तर सास फुलेको छ। घुम्तीमा घुम्यौ रेल, तो फाइनली साथीहरू हामी बोर्डरमा पुगिसकेछौँ। चाइनाको बोर्डरमा तपाईँले देख्न सक्नुहुन्छ, चाइनाको मेड इन चाइना भएको हुनाले चाइनिज गेट लगाएको छ यहाँ। यहाँ साथीहरूले भनिसक्नु भएको छ, हामी फाइनली चाइनाको गेटमा पुगिसकेका छौँ, तपाईँले देख्नुहुन्छ। अब हामीलाई कसैले यहाँ कसैले चाइनाको चाइना एन्ट्री गर्ने पासपोर्ट माग्यो भने त्यसलाई यहीँ सिधाइदिने हो। तर तल यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाइनाको बोर्डर हो, हकिकतमा हो, मजाक नसम्झिनु होला। तर देख्नुहोस्, म फर्स्ट कदम मैले चाइनामा राखेको छु, तपाईँलाई देख्न सक्नुहुन्छ। मेरो पहिलो कदम हो, तपाईँले त्यहाँ मुढा तेर्साएको देखिसक्नु भएको छ। त्योदेखि यता चाइना हो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नेपाल बोर्डरदेखि सर यहाँ तार भार लगाइएको छ, तपाईँले पारिसम्म देख्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथितिर एकदम घना जङ्गल छ, यहाँ हेर्न सक्नुहुन्छ। त मेरो साथीहरूले मलाई एकदमसँग छोडिरहनु भएको छ, तर मलाई भ्लग बनाउने इन्ट्रेस्ट छ, त्यो हुन कारणले मैले बनाइराखेको छु। केही छैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ चाइनाको बोर्डरको तारहरू देख्न सक्नुहुन्छ तपाईँले। हामीलाई नहुने हाल्नु
Right.